छौ ज्वाइँ तिम्रो बुढी आएर सम्हाल म हैरान भइसकेँ म थाकिसकेँ बोडी केलाउन लाग्यो अब बोडीको को छ भन्दा किरा बढी छ यसमा स्वाइँ स्वाइँ भाँचेर त्यो थालमा हालेको छ ध्यानै ऊ टिभीमा छ मोबाइल र टिभीमा ज्वाइँ तिम्रो बुढी आएर सम्हाल कति पढे हौ है छोरी 19 लागिन अब तिमी कति वर्षका भयो कस्तो रङको छौ कालो छौ कि गोलो छौ कि नाक लामो छ कि चेप्चो नाक छ कि यो अनुहार गोलो छ कि लाम्चो नाक छ कि कस्तो छ आँखा सासूको जस्तै बल्ड्याङ्ग्रा छ कि छैन दाँत त्यस्तै मिल्या छ कि छैन कुन ठाउँमा छौ कुन जग्गामा छौ कति पढे हौ ससुराबाउ धरि स्याउ स्याउ गरे नि यता आउनु त ससुराबाउ यता आउनु नि एकचोटि ससुराबाउ देखिन मानेनन् विदेशमा छौ कि नेपालमा छौ भनिहाल्नु ससुराबाउको नि आवाज हाल्दै छ है मैले त्यहाँ अनि भनिहाल्नु ऊ छोरी अलिअलि सुन्दैछिन् थोरै चाहिँ सुन्दैछिन् कहाँ छौ मेरो हुनेवाला ज्वाइँ आएर तिम्रो बुढी सम्हाल म सकिनँ मैले दिनु